नमस्कार, म सुभाष संकल्प। हाइलाइट्समा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। परिकला न्युज .com को प्रस्तुतिमा हरेक बिहिबार राति 7 बजे प्रसारण हुने हाइलाइट्स सिनेमा, सङ्गीत तथा पूर्ण रूपमा कला क्षेत्रमा समर्पित छ। यो कार्यक्रमलाई तपाईँले युट्युब तथा फेसबुक लगायतका सामाजिक सञ्जालमा परिकला न्युज सर्च गरेर हेर्न सक्नुहुनेछ। सुरु गरौँ यो साता हामीले तयार गरेका हाइलाइट्सहरू। फिल्म प्रदर्शनका लागि चाडपर्व विशेष हुन्छन्। छुट्टीको मौका छोपेर नेपालीदेखि हलिउड हुँदै बलिउडसम्मका फिल्महरूले प्रदर्शन गरिरहेका हुन्छन्। नेपालको फिल्म क्यालेन्डर हेर्ने हो भने त 3 वर्षको दशैँ भरिभराउ भइसक्यो। यता दिमाग खराब प्रदर्शन भएदेखि फिल्म हलहरूमा नेपाली फिल्मका दर्शकको खडेरी परेको छ भन्दा फरक नपर्ला। केही फिल्महरू प्रदर्शनमा आए पनि दर्शक पाउने मुस्किल परिरहेको छ। अब भने केही चहलपहल होला कि भन्ने छाटकाट देखिएको छ। यो माघ महिनादेखि केही आशावादी फिल्महरू रिलिजको तयारीमा त छँदैछ। यता माघे सङ्क्रान्तिको अवसरमा फिल्मकर्मीहरूको छुट्टै उल्लास देखियो। यो दिनलाई विशेष दिन वा शुभसायद मानियो। त्यसैले पनि होला माघ 1 गते मात्रै 4 वटा नेपाली फिल्म खजुरे ब्रो, मोदी बेनी, खुस्मा र म्याउको अफिसियल घोषणा भयो भने फिल्म रङ्गेलीको इन्ट्रो टिजर, फिल्म उपहारको 4 वटा पोस्टर र फिल्म महाजात्राको एउटा गीत सार्वजनिक भयो। यो एक प्रकारले राम्रो पक्ष पनि हो। फिल्मकर्मीहरूको यो उत्साह चाहिँ सिनेप्रेमी दर्शकहरूमा पनि यस्तै उत्साह हरेक नेपाली फिल्महरूको लागि देखियोस्। तर पनि माघ महिना फिल्म रिलिजका लागि सुक्खा नै रहने भएको छ। महिनाको अन्त्यमा 2 फिल्म त रिलिज हुँदैछन्, तर एकै मिति र एकै कलाकारको। नेपाली फिल्म उद्योगको विडम्बना यही नै हो। दायाँ बायाँ खाली नै हुन्छ, जसरी होस् जुझ्नै पर्यो। बितेका 2 महिना र यो माघ महिनामा फिल्महरू यो प्रकारले लगातार जुधेको यो 3रो पटक हो। यसअघि जम्प र 2 कदम जुधेको थियो भने अस्तिबाट चित्रा र पर्खी बसे तिमीलाई जुधिरहेको छ। जबकि यी फिल्महरू रिलिजको अगाडि र पछाडिका हप्ताहरूमा अन्य कुनै फिल्महरू छैनन् अथवा यी फिल्मलाई बाधा अडचन गर्ने अरू कुनै फिल्महरू छैनन्। अब माघको अन्त्यमा पनि यही हालत छ। दयाहाङ राई अभिनीत 2 फिल्म हात्तीसाप र दयारानी जुदी जुदी प्रदर्शन हुँदैछ। दुवैलाई हिट हुने शुभकामना। भोजपुरी तथा मैथिली फिल्म तथा म्युजिक भिडियोका लोकप्रिय चलचित्रकर्मी सन्तोष सरकारको कथा तथा पटकथामा निर्माण हुने फिल्म 12 गाउँबाट समीर भट्टले अभिनेताको रूपमा नेपाली फिल्म उद्योगमा डेब्यू गर्ने भएका छन्। 12 गाउँलाई नेपाली फिल्म उद्योगका लोकप्रिय अभिनेता तथा एक्सन स्टार विराज भट्टले आफ्नै होम प्रोडक्सनमा निर्माण गर्दैछन्। समीर उनै विराजका छोरा हुन्। होम प्रोडक्सनबाट आफ्नो सन्तानलाई फिल्म उद्योगमा डेब्यू गर्ने लहरमा अब विराज भट्ट पनि थपिएका छन्। केही समयदेखि विराजले यो फिल्म निर्माण गर्ने चर्चा चलिरहेको बिचमा विराजले केही दिन अघि आफ्ना छोराको सुगठित 2 तस्विर सामाजिक सञ्जालबाट सार्वजनिक गर्दै 12 गाउँबाट छोराले अभिनेताको रूपमा डेब्यू गर्ने जानकारी गराएका हुन्। चक्लेटी र एक्सन लुक्समा देखिएका समीरको कसिलो बढीको यति बेला फिल्म उद्योगमा चर्चा चलिरहेको छ। समीर भारतमा अभिनयका साथसाथै मार्शल आर्ट र जिम सिकिरहेका छन्। थ्रिलर जनरामा निर्माण हुन लागेको यो फिल्ममा अभिनेता विराज भट्ट पनि प्रमुख भूमिकामा देखिनेछन् भने निर्देशन पनि उनैको रहनेछ। भोजपुरी फिल्म उद्योगमा पनि कहलिएका विराजले 4 वर्षपछि फिल्म निर्माण तथा निर्देशन गर्दैछन्। यसअघि उनले साङ्लो नामक फिल्म निर्माण तथा निर्देशन गरेका थिए। सो फिल्मले अपेक्षाकृत व्यापार भने गर्न सकेन, तर फागुनबाट छायाङ्कन सुरु गर्ने भनिएको यो 12 गाउँ फिल्मले भने केही राम्रो गर्ने अपेक्षा गर्न सकिन्छ। धरानमा स्थापना गर्न लागिएको सुम्निमा पारोहाङको प्रतिमा सहयोगार्थ फिल्म 4 धामको विशेष च्यारिटी सो गरिने भएको छ। धरानस्थित फ्रेन्ड्स सिनेमामा 4 धामको यही माघ 6 गते शनिबारका दिन विशेष च्यारिटी सो गरिने फिल्मका लेखक, निर्देशक तथा कलाकार लाखमन योन्जन तामाङले जानकारी गराए। धरानका नगर प्रमुख हर्क साम्पाङको प्रमुख आतिथ्यतामा 4 धाम फिल्म मध्याह बजेदेखि प्रदर्शन गरिने निर्माण युनिटको तयारी छ। यो सोबाट उठेको रकमबाट खर्च कटाएर सुम्निमा पारोहाङको प्रतिमा निर्माण सहयोग स्वरूप हस्तान्तरण गरिने बताइएको छ। यस्तै केही अघि 4 धाम युनिट धरानका नगर प्रमुख हर्क साम्पाङसहित वाटर रिजर्भ ट्याङ्की फुस्सेमा श्रमदानको लागि सहभागी भएको थियो। यो फिल्मको यसअघि इटहरी, चक्रघटी र पोखरामा सफल रूपमा विशेष सो सम्पन्न गरिएको छ। कोशी भिजन फिल्म्स प्रालीको ब्यानरमा तामाङ जातिको लोप हुँदै गएको भाषा, लिपि, वेशभूषा, कला संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यसहित निर्माण गरिएको फिल्म 4 धामको मोहन लोपचन्द तामाङ प्रस्तुतकर्ता हुन्।
चारदम फिल्ममा लाखमा नियोजन तामाङको लेखन निर्माण अभिनय तथा निर्देशन रहेको छ। भोजपुर र सुनसरीको विभिन्न स्थानमा छायाङ्कन गरेको यो फिल्म चारदममा लाखमा नियोजन तामाङको अलावा सुकुमाया मोक्तान तामाङ, सुभाष योजन तामाङ, मदन राई, शान्ति पाक्रिन, पूर्ण लिम्बू, मोहन लोप्चन, मेनुका राई, डम्बर कुमारी लिम्बू, कान्छा लामा, बाल कलाकार सुम्निमा तामाङ लगायत कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई मैना घिसिङ, मदन बहादुर राई, पूर्ण लिम्बू, वर्षा राज भण्डारी तामाङले निर्माण गरेका हुन्। यो फिल्ममा दीपक लिम्बू, मुना ठटाल, पूर्ण लिम्बू, जोनी तामाङ र पदम ग्यावाले गीत गाएका छन् भने प्रेमकृष्ण बजगाई, जोनी योन्जनले सङ्गीत गरेको गीतमा बजगाई, निर्देशक लाखमान र पूर्ण लिम्बूको शब्द समावेश गरिएको छ। गीतहरूमा एरेन्ज राजु र जोनी तामाङले गरेका छन्। चारदाम फिल्ममा सुमन तामाङको छायाङ्कन तथा हेमन तामाङको सम्पादन रहेको छ। आउँदो चैतको 9 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने फिल्म महाजात्राको पहिलो गीतको भिडियो युट्युबमा सार्वजनिक गरिएको छ। यसअघि निर्माण युनिटले एक पोस्टर सार्वजनिक गर्दै फिल्मको प्रचार प्रसार सुरु गरेको थियो। सार्वजनिक आहा क्या राम्रो बोलको गीतको भिडियो हेर्दा बलिउड फ्लेभरको स्वाद लिन सकिन्छ। दर्जनौ कोरस डान्सरहरूसँग कलाकारहरूको ठुम्का मजाको देखिन्छ। माघे सङ्क्रान्तिको अवसर पारेर सार्वजनिक गरिएको गीतको भिडियोमा अभिनेता अरुण छेत्री र मोडल आसमा विश्वकर्मालाई विशेष फिचर गरिएको छ। यस्तै भिडियोमा फिल्मका प्रमुख कलाकारहरू विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, रविन्द्र झाको नृत्यले अझै रौनक थपेको छ। प्रमोसनल गीतको रूपमा रहेको आहा क्या राम्रो गीतलाई खुला मञ्चमा सेट लगाएर केही समय अघि छायाङ्कन गरिएको थियो। यो गीत छायाङ्कन गर्न 5 दिन लागेको निर्माण युनिटको भनाइ छ। सुरुमा 3 दिनको सेड्युल रहे पनि छायाङ्कनका क्रममा राम्रो गर्ने प्रयास गर्दा गर्दै 5 दिनसम्म लागेको फिल्मका निर्देशक प्रदीप भट्टराईले बताए। यो गीतमा एकनारायण भण्डारीको शब्द, आशिष अविरलको सङ्गीत र आशिषकै र अस्मिता अधिकारीको स्वर रहेको छ। यो गीतमा ठुम्का हान्दै गरेका अरुण र आसमा यही गीतमा मात्रै देखिने निर्माण युनिटको भनाइ छ भने भिडियोको कोरसमा 100 भन्दा बढी डान्सरहरूलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन्। यो फिल्म महाजात्रा नेपालसँगै विश्वभर एकसाथ प्रदर्शनमा आउने छ भने अन्तर्राष्ट्रिय बजारबाट सर्वाधिक रकम पाएको निर्देशक भट्टराईको भनाइ छ। म्याक्स दिपेश खत्रीसँगै यज्ञेश्वर पौडेल निर्माता रहेको यो फिल्ममा अर्जुनजङ साई, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीर खतिवडा, दिव्य देव, सुमन कार्की, शिशिर बाङदेल, गोमाया गुरुङ, अरविन्द खड्का लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। आउँदो फागुनको 25 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने फिल्म रङ्गेलीको इन्ट्रो टिजर सार्वजनिक गरिएको छ। माघे सङ्क्रान्तिको अवसर पारेर निर्माण युनिटले माघ 1 गते टिजर सार्वजनिक गरेको। सार्वजनिक टिजरमा फिल्मका 3 मुख्य पात्रहरू दयाहाङ राई, अर्पण थापा र मिरुना मगरलाई मात्रै फिचर गरिएको छ। यो टिजरमा मिरुनालाई शालीन थरुनी युवतीको रूपमा चित्रण गरिएको छ भने दयाहाङ राई र अर्पण थापालाई कट्टर दुश्मनको रूपमा प्रस्तुत गरिएको छ। अर्थात् यी दुवैलाई ग्याङस्टारको रूपमा परिचित गराएको छ। यी 3 कलाकारहरूको हालसम्मकै फरक अवतार यो फिल्म रङ्गेलीमा देखिने भएको छ। अझै फिल्ममा असफल प्रेमी र पात्रको रूपमा प्रस्तुत भइरहेका दयाको यो अवतारले त रङ्गेलीप्रति उत्सुकता थपिएको छ। यो टिजरपछि फिल्मको हाइप अझै बढेको छ भन्दा फरक नपर्ला। यस फिल्मलाई अर्जुन सुवेदीले निर्देशन गरेका हुन् भने सुवेदी नै यस फिल्मका लेखक पनि हुन्। यो फिल्मको अस्ट्रेलियामा कलाकारसहित भिआइपी रेड कार्पेट प्रिमियर सो गर्ने भनिएको थियो, तर अब उक्त सो हुने सम्भावना न्यून रहेको निर्देशक सुवेदीले जानकारी गराए। नियमित सोहरू मात्रै हुन सक्ने उनको भनाइ छ। रङ्गेलीमा अर्पण, दयाहाङ, मिरुनासहित प्रवीण कतिवडा, रमेश बुढाथोकी लगायतको पनि प्रमुख भूमिकामा अभिनय रहेको छ। कार्यकारी निर्माताहरू जितेन्द्र खतिवडा र अनुजङ थापा हुन्। संसार चौलागाई र रमेश भट्टराई वशिष्ठ निर्माता रहेको फिल्मको युवक कार्की र शिवशङ्कर चौलागाई सहनिर्माता र विवेक खड्का यसले एसोसिएट निर्माता हुन्। कुटुमा कुटु सुपारी दाना भन्ने बित्तिकै अभिनेत्री स्वस्तिमा खड्काको त्यो सुन्दर नृत्य सबैको मनस्पटलमा पक्कै आउँछ। त्यही गीतले अहिले नयाँ रेकर्ड कायम गरेको छ। यो गीतको भिडियो युट्युबमा सर्वाधिक भ्युज प्राप्त गर्ने पहिलो नेपाली गीतको भिडियो बनेको छ। 6 वर्ष अघि युट्युबमा सार्वजनिक यो गीतको भिडियोले युट्युबमा 20 करोड बढी भ्युज पाएको छ। नेपालको जनसङ्ख्यालाई आधार मानेर यो गीतको भिडियो भ्युजलाई तुलना गर्ने हो भने झन्डै 7 गुणा बढी हो। पछिल्लो समय एसिया कप क्रिकेटमा नेपाल भारत खेलमा यो गीत बजेपछि भारतीय क्रिकेटर विराट कोहलीले नाचेका थिए। त्यसपश्चात सो भिडियो नेपाल र भारतभर भाइरल भयो, जसले गर्दा पनि यो गीतको भिडियो युट्युबमा सर्च गर्नेहरूको ठुलै जमात आयो र अहिले यतिको सफलतामा बल पुग्यो भन्दा फरक नपर्ला।
यता सार्वजनिक तथा साङ्गीतिक कार्यक्रममा होस् वा साथीभाइ तथा पारिवारिक भेटघाटको रमझममा होस्, यो गीतको राम्रै क्रेज छ। फिल्म दुई रुपियाँमा समावेश यो गीतको भिडियो कोशी प्रदेशको मोरङमा छायाङ्कन गरिएको। मोरङको सुन्दर हरैचा अवस्थित गोकुलम रिसोर्टमा छायाङ्कन गरेको यो गीतको भिडियोको कोरियोग्राफर कविराज गहतराज हुन्। यो गीतका लेखक राजन राज शिवाकोटी हुन्। उनका प्राय गीतहरू मिलियन बढी भ्युजसँगै लोकप्रिय छन्। कुटुमाकुटुलाई उनले सन् 2008 जनवरी 1 तारिकमा रातको 12 बजे लेखेका हुन्। अर्थात् यो गीतको सृजना गर्न सुरुवात भएको 16 वर्ष पुगेको छ भने सन् 2016 अर्थात् अहिलेभन्दा 7 वर्ष अघि फिल्म 2 रुपियाँमा राख्ने सहमति भएपछि मात्रै यो गीतले पूर्णता पाएको शिवाकोटीले बताए। उनले यो खुसीलाई सबैमा साट्न एक लामो स्टाटस लेखेर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। अहिले पनि यो गीतको भिडियोको भ्युज युट्युबमा निरन्तर उकालो लागिरहेको छ भने कमेन्ट गर्नेहरूको सङ्ख्या समेत बढिरहेको छ। सिमानामा काडेतार हस्ताक्षर अभियानसहित देशव्यापी विशेष च्यारिटी सो गर्दै फिल्मको प्रचार प्रसार पनि गरिरहेको काडेतार युनिटले गीत सार्वजनिक गरेको छ। सके जोबन दिउला माया बोलको गीत सार्वजनिक गर्दै डिजिटल प्रचार प्रसारलाई फिल्म निर्माण युनिटले बाक्लो बनाउने जमर्को गरेको छ। यो फिल्म यही आउँदो फागुनको 25 गतेदेखि देशव्यापी प्रदर्शनमा आउँदैछ। यो मितिमा अन्य दुई नेपाली फिल्म रङ्गेली र उपहार समेत प्रदर्शन हुँदैछ। त्यसैले भिडन्त रोचक बन्ने अड्गल गर्न सकिन्छ। सार्वजनिक सके जोबन दिउला माया बोलको गीतमा दीपक शर्माको शब्द तथा सङ्गीत र उदयराज पौडेलको एरेन्ज समावेश छ भने सत्यकला राई र विक्रम राईले गीतमा स्वर दिएका छन्। सार्वजनिक गीतको भिडियोमा फिल्मका कलाकारहरू गौरव पहाडी, सुरबिना कार्की, रेविका गुरुङ, प्रशान्त यादव लगायत फिचर छन्। सामना फिल्म्स पालीको प्रस्तुतिमा निर्माण भएको फिल्म काडेतारलाई नवल खड्काले निर्देशन गरेका हुन्। नवलकै लेखन रहेको फिल्म काडेतारको कार्यकारी निर्माता सत्यकला राई र निर्माता माकीको राई र अन्जु केसी हुन्। फिल्मको प्रमुख भूमिकामा नवल आफै नै देखिएका छन्। गत साता अभिनेता सौगात मल्लको फरक फरक दुई लुक्स सार्वजनिक गरेर फिल्म अगस्त्यले आफ्नो प्रचार प्रसारलाई सुरुवात गरेको थियो भने यो साता अर्को अभिनेता नाजिर हुसेनको 5 फरक लुक्स सार्वजनिक गरिएको छ। फागुनको 18 गतेबाट रिलिजमा आउन लागेको फिल्म अगस्त्य च्याप्टर 1 फर्स्ट लुकले निकै चर्चा पाइरहेको बेला नाजिरको एकै फिल्ममा भिन्न भिन्न 5 गेटअपले फिल्मको हाइप अझै बढेको छ भने फिल्मभित्र के खास छ भन्ने कौतूहलता बढेको छ। फिल्मका लेखक तथा निर्देशक सौरभ चौधरीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको पोस्टर हेर्दा लाग्छ कि नाजिरले निकै मेहनत गरेका छन्। सौरभका अनुसार नाजिरले यो फिल्मका लागि 20 केजी तौल बढाएका थिए। नाजिरका यी 5 लुक्स फिल्मको विभिन्न चरणमा निशान पात्रमा सुरुदेखि अन्त्यसम्म देखिने अवतारहरू हुन्। नाजिरको अलावा फिल्ममा सौगात मल्ल, मल्लिका महत, प्रमोद अग्रहरी, विजय बराल, रविन्द्र झा लगायत कलाकारहरूको पनि प्रमुख भूमिका रहेको छ। सार्वजनिक भएका पोस्टरहरूले नै बक्स अफिसमा आक्रमक व्यापार गर्ने अड्कल गर्न सकिन्छ। प्रमुख भूमिकामा रहेको अन्य कलाकारहरूको पनि यस्तै तवरले क्यारेक्टर पोस्टर सार्वजनिक गर्ने निर्माण युनिटको योजना रहेको छ। फिल्मका निर्माता प्रकाश मल्ल, अनिश तामाङ र विनोद पौडेल हुन्। विश्व गौचन र अभिषेक चौधरी कार्यकारी निर्माता रहेको फिल्म अगस्त्यलाई डार्क हर्स इन्टरटेनमेन्ट र 7 सिज इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण गरिएको हो। अभिनेत्री उपासना सिंह ठकुरी र अभिनेता धीरज मगर प्रमुख भूमिकामा रहने गरी फिल्म खुस्माको निर्माण घोषणा गरिएको छ। माघे सङ्क्रान्तिको अवसर पारेर माघ 1 गते यो फिल्मको घोषणा गरिएको। खुस्माबाट धीरज र उपासनाले पहिलोपटक एकै स्क्रिनमा सहकार्य गर्दैछन्। उपासनाको यही माघ 26 हात्तीछाप फिल्म प्रदर्शनमा आउँदैछ जसमा उनको दयाहाङ राई जोडी बाँधिएका छन्। यता धीरजसँग पहिलोपटक अनस्क्रिन जोडी बाँधिँदा उपासना उत्साहित छिन्। यता धीरजका पछिल्ला फिल्महरूले अपेक्षाकृत व्यापार गर्न सकिरहेको छैन। केही समय अघि उनको अदिति बुढाथोकीसँग जोडी बाँधिएर फिल्म बाबरी रिलिज भएको थियो। उक्त फिल्मले सोचे अनुरूप सफलता हासिल गर्न सकेन। त्यसपछि रिलिज भएको 1 भगवत र 1 गीता फिल्मले पनि उनको हाइपलाई कभर गर्न सकेन। अथवा भनौँ फिल्म त चलेन नै। अभिनेत्री सुहाना थापासँग जोडी बाँधिँदा समेत धीरज मगर ओझेलमा परे। अदिति र सुहानासँगको जोडी नफापेको धीरजलाई उपासनाको जोडी कत्तिको फाप्छ त्यो भने हेर्न बाँकी छ। यो फिल्म खुस्माको छायाङ्कन सेड्युल 2 चरणका लागि तयार गरिएको छ। अशोक थापा मगरले निर्देशन गर्ने यो फिल्मलाई बेताने मगर, चन्द्र भट्टचन, मोहन राई र सुस्मिता बुढाथोकीले निर्माण गर्नेछन्। खुस्मामा धीरज र उपासनाको अलावा अस्तित्व भट्टचन, खड्ग बहादुरपुन खबपु,
तथा अरुण मगरको समेत अभिनय रहनेछ। एम मिडिया प्रालीको ब्यानरमा निर्माण हुने यो फिल्मका निर्देशक मगरले 9 विभिन्न अन्तर्राष्ट्रिय फिल्म महोत्सवहरूमा पुरस्कार समेत हात पारिसकेका छन्। प्रेमकथा बोल्ने खुस्मालाई दीपक ब्रजाचार्यले छायाङ्कन गर्नेछन्। हौस् त, हाइलाइट्सका लागि आज हामीले तयार गरेका सामग्रीहरू यति नै। हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई विविध माध्यमबाट दिन सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम तथा कला क्षेत्रका अन्य सामग्रीहरू हेर्न परे हाम्रो वेबसाइट www.parikalanews.com हेर्न सक्नुहुनेछ भने हामीलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब, इन्स्टाग्राम र एक्समा परिकला न्युज सर्च गरी लाइक तथा फलो गर्न सक्नुहुनेछ। हाइलाइट्सको अर्को एपिसोडमा आउँदो बिहिबार बेलुकी 7 पुनः भेट्ने बाचा गर्दै म सुभाष सङ्कल्प बिदा हुन चाहन्छु। नमस्कार। Thank you.